नमस्कार। प्राइम इस्युमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। अहिले न्यायालय विवादमा छ। यहाँसम्म कि न्यायालयभित्र नै दुई कित्ता स्पष्ट रूपमा देखा परेको छ। झट्ट हेर्दाखेरि यो न्यायालयभित्रको विवाद जस्तो देखिन्छ, तर के यो न्यायालयको आन्तरिक विवाद मात्रै हो त? कि यसमा अरू धेरै पक्षहरू पनि समेटिएका छन्? राजनीति कहाँनिर आउँछ? न्यायालय राजनीतिमा प्रवेश गरेको हो या न्यायालयमा राजनीति भएको हो? वास्तवमा प्रधान न्यायाधीशमाथि जुन किसिमको आरोप लगाइएको छ, यो प्रधान न्यायाधीशको व्यक्तिगत आनीबानी या आचरणका कारण उत्पन्न समस्या हो कि न्यायालय जसरी विगतदेखि नै विवादमा पर्दै आएको छ, यहाँभित्र केही खिचडी पाकिरहेको छ? आदि विषयमा आज केन्द्रित भएर हामी कुराकानी गर्छौँ, विश्लेषण गर्छौँ र अबका दिन कसरी अगाडि बढ्छ त, अथवा यो जुन समस्या देखिएको छ यसको समाधान के हुन सक्छ? के न्यायालयमा यदि विकृति छ, राजनीतिमा पनि विकृति छ भन्ने यो घटना त्यसलाई सुधार गर्ने या त्यसलाई सफा पार्ने एउटा माध्यम बन्न सक्छ, एउटा घटनाक्रम यो एउटा सेतु बन्न सक्छ त? आदि विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता रामजनक कटुवाल। स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, सोझै विषयवस्तुमा प्रवेश गरौँ। स्पष्ट भनिदिनुहोस् न, अघि मैले भूमिकामा बाँधे जस्तै यो न्यायालयको विवाद अथवा न्यायसँग सम्बन्धित विवाद मात्रै हो कि अथवा यहाँ धेरै कुराहरू छ, यहाँ कसैले खेलिरहेको छ अथवा राजनीति हावी भएको छ? यो के हो? यो घटनाक्रमले के देखाउँछ? यो बताइदिनुहोस् न। सर्वप्रथम त नेपालको राजनीतिक पृष्ठभूमिलाई अलिकति कोट्याउनु पर्ने अवस्था देखिन्छ। छोटोमा 7 सालदेखि आजसम्मका जम्मा 4वटा बहुमतका सरकारहरू बने, ती कुनैले पनि पुरा कार्यकाल काम गर्न पाएका छैनन्। 16 सालमा त प्रजातन्त्र नै मासिएको अवस्था छ। पोलिटिकल इन्स्टेबिलिटी हुनु भनेको त देशको लागि असाध्यै मारको विषयवस्तु हो र राज्यका 3 प्रमुख अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भित्रको अवस्था हेर्दाखेरि पनि व्यवस्थापिका र कार्यपालिका जहिले पनि हलचलमै छ। स्थायित्व छैन, गरिमा जोगाउन सकेको अवस्था छैन। न्यायालयमाथि पनि यो लगातार प्रजातन्त्रको पुनर्स्थापना पश्चात बारम्बार विवादमा आउने कामहरू चलिरहेकै थिए। अझ पछिल्लो कालमा त लगातार सामान्य प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीदेखि अहिलेसम्म हरेक प्रधान न्यायाधीश विवादमा तानिने काम गरिएको छ। पछिल्लो चरण चाहिँ सुशीला कार्की, गोपाल पराजुली, दीपक राज जोशीको पनि हामीले हेरौँ। उहाँ प्रधान न्यायाधीशको लाइनमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यहाँबाट बहिर्गमन गराएर प्रधान न्यायाधीशको पदबाट चाहिँ निश्चित गराएर अहिलेका सामान्य प्रधान न्यायाधीशलाई चाहिँ नियुक्त गरियो। अहिलेको इस्युमा जुन अघि उठाउनु भएको थियो, अहिलेको इस्युमा जाँदाखेरि होइन, प्रधान न्यायाधीशले आफ्नो प्रभुत्व कार्यपालिकामा पनि प्रस्तुत गर्न खोज्नु भएको होइन, यो विषयमा अहिलेसम्म अथेन्टिक धारणाहरू आएको छैन। प्रधान न्यायाधीशले त बोल्नु भएको छ, प्राइम टेलिभिजनकै अन्तर्वार्तामा भन्नुभएको छ, मैले कुनै पनि चलखेल गरेको छैन भनेर उहाँले भन्नुभएको छ। यदि भन्नुभएको थियो भने यो कोसँग भन्नुभएको थियो, कहाँबाट कुरा आएको थियो, यो चाहिँ प्रधानमन्त्रीले यसको जवाब चाहिँ सदनलाई दिनुपर्थ्यो। प्रधानमन्त्री सदनप्रति जिम्मेवार व्यक्तित्व हो। यो विषयमा प्रधानमन्त्री बोल्न पर्थ्यो, सदनलाई जानकारी गराउनु पर्थ्यो। सदनलाई एकाएक हठात सदन अधिवेशन अन्त्य गरेर उहाँ नेपाल बाहिर जानु यो अहिलेको अवस्थामा चाहिँ दुःखद कुरा हो। सदनलाई जानकारी गराउनु पर्थ्यो। या त यसमा प्रधान न्यायाधीशले भाग खोज्नु भएको थियो, या त थिएन भने यो विषयवस्तुहरू अफवाह हो भनेर भन्नु पर्थ्यो। यो कस्तो हुन्छ भने प्रधान न्यायाधीशको सन्दर्भमा संवैधानिक परिषद हुँदै सदनमा चाहिँ त्यहाँबाट उहाँको चाहिँ नियुक्तिको विषयवस्तुहरू संसदीय समितिबाट टुङ्गिने भएको हुनाले शक्ति सन्तुलन र नियन्त्रणका सिद्धान्तका आधारमा पनि यो विषयवस्तु सदनसँग आकर्षित विषयवस्तु थियो। मैले सुरुदेखि नै यो विषयवस्तुहरू कोट्याएको थिएँ। राजीनामा जस्तो विषयवस्तुहरू बाहिर बाटोमा मागेर, प्रेस नोट जारी गरेर
हो हल्ला गरेर जाने विषयवस्तुहरू थिएन। यसका कानुनी बाटाहरू थिए। उहाँको गलत प्रवृत्ति थियो, गलत काम थियो भने त्यो सदन मार्फतबाट आउनु पर्थ्यो। राजनीतिक दलहरू मौन बस्दिने अनि उनीहरूको आफ्नो अभिष्ट पुरा गर्नतर्फ लाग्ने अनि न्यायालयमा भाउँतो सिर्जना गरिदिने। तर बार चाहिँ अहिले अग्रपङ्क्तिमा छैन। बारले राजीनामा मागिरहेको छ। बार त धेरै पछाडि आएको। यो त पूर्व न्यायाधीश फोरमबाट सुरुवात भएको इस्यु। बार त धेरै पछाडि आएको थियो। बारले यो आफ्नो लामो ऐतिहासिक पृष्ठभूमिमा बारले प्राय सन्तुलन गुमाएको अवस्थाहरू थिएन। अहिले पनि यो विषयवस्तुहरू सदनले यसको जवाफ दिनुपर्ने, प्रधानमन्त्रीले सदनप्रति जवाफदेही हुनुपर्ने अवस्थामा चाहिँ अब सबै मौन बस्दाखेरि बारमाथि पनि प्रश्नहरू खडा भयो। बारले एउटा निर्णय गरेको छ, सही गर्यो गलत गर्यो त्यो भोलिका दिनमा समीक्षा हुन्छ नै। तर जुन विवाद अदालतमा सिर्जना गरियो, सम्पूर्ण न्यायाधीशहरू एकता भएर चाहिँ राजीनामा मागिदिने, प्रधान न्यायाधीशको राजीनामा नआउने अथवा सम्मानजनक यसको निकासाको सन्दर्भमा हिजो केही विषयवस्तुहरू प्रवेश भएको छ, छलफल पनि चलिरहेको छ। 3 जना न्यायाधीशको चाहिँ एउटा संवादको लागि पनि प्रक्रिया अगाडि बढेको छ। सायद छिट्टै नै निकासा आउला। तर यो निकासा चाहिँ त्यहाँबाट आउने वार्ताबाट आउने भन्दा पनि यसको चाहिँ स्पष्ट रूपमा चाहिँ सदनले बोल्नु पर्थ्यो। सदनको अधिवेशन अन्त्य गरिएको छ। अर्कोतर्फ अब बार, अब जहाँ राजनीतिक दलको प्रतिनिधित्व नै छ नि बारमा, होइन? राजनीतिक दलमा विभाजित नै छन् नि, त्यो घाम जत्तिकै छर्लङ्ग छ, त्यो लुकाइरहनु पर्ने कुरा होइन। बार मार्फत राजनीतिक दलहरू खेलिरहेका छन्। अहिले यसरी भनौँ, राजनीतिक दलका कार्यकर्ताहरू यदि बारमा छन् भने उनीहरूको पहिले त पार्टीको लाइन नभइकन व्यक्तिगत रूपमा आउन सक्दैनन्। तर बारमा राजनीतिक दलको प्रतिनिधित्व भन्दैमा बार फेरि राजनीतिक दलको भगिनी संस्थाको रूपमा चाहिँ हामीले हेर्नु हुँदैन। बार छुट्टै एक सुसङ्गठित साझा सम्पूर्ण वकिलहरूको छाता सङ्गठन भएको कारणले गर्दाखेरि बारको धारणा राजनीतिक दलका कार्यकर्ताको धारणाको जसरी चाहिँ हेरिनु हुँदैन यो विषयमा चाहिँ। तर एउटा लाइन चाहिँ त्यो क्लियर गर्नै पर्थ्यो, दलहरूलाई चाहिँ यो विषयवस्तुमा बोल्न लाउनै पर्थ्यो। हिजै पनि धेरै विषयवस्तुहरू आयो। मैले त धेरै पहिलेदेखि यो विषय उठाएको थिएँ। यो सदनको क्षेत्राधिकारको विषय, यो दलहरूले चाहिँ आफ्नो धारणा बनाउने विषयमा किन चुके नेपाली राजनीतिक दलहरू भन्ने विषयमा उठाएका थिएँ। हिजै मात्रै पनि बजारमा आएका छन्। यो अदालतलाई भाउँतोमा हाल्ने काम चाहिँ राजनीतिक दलहरूले नै गरे र न्यायालयको सन्दर्भमा राजनीतिक दलहरूले निकासा भन्दा पनि गिजोल्टिने काम, अदालतलाई चाहिँ अप्ठ्यारोमा पार्ने कामहरू गरे। यो जुन कामहरू भयो यसले स्वतन्त्र न्यायपालिका, जनताको चाहिँ अदालतप्रतिको विश्वास, अदालतको गरिमा, अदालतले आफ्ना गर्नुपर्ने नियमित काम कारबाहीहरूको विषयवस्तु रह्यो। भन्नुहोस् न, अहिले बन्दी प्रत्यक्षकरणका रिट समेत सुनवाई हुन सकेको छैन। अरू त कति छन् अदालतभित्र वर्षौँदेखि थुनुवाका मुद्दाहरू टुङ्गिन सकिरहेका छैनन्। अब एपेक्स कोर्ट, सुप्रिम कोर्ट जस्तो अदालत लगातार चाहिँ बेन्च नबसिकन यो समयमा आउनु भनेको न्यायालयको इतिहासमा यो एउटा ठुलो घटना हो भन्छु म। राजनीतिक दल कहाँ छन्? जस्तो यहाँले भन्नुभयो राजनीतिक दल बोलेका छैनन्, मौन छन्। छलफल गर्दैछौँ, एउटा साझा धारणा तयार पार्दैछौँ भन्नुबाहेक जुन मुख्य विषयवस्तु छ, राजनीतिक लेनदेनको कुरा छ, त्यसमा पुष्पकमल दाहाल प्रचण्डले बोल्नु भएको छ। त्यो होइन, उहाँ कङ्ग्रेस जो मन्त्री बन्नुभयो, जसले राजीनामा दिइसक्नु भएको छ, उहाँ कङ्ग्रेसको कार्यकर्ता हो, कङ्ग्रेसको नेता हो, त्यो हिसाबले उहाँ बन्नुभएको भनेर उहाँले भन्नुभएको छ। तर अघि यहाँले कुरा उठाउनु भयो, प्रधानमन्त्रीले कुनै पनि कुरा उठाउनु भएको छैन यस विषयमा, जबकि प्रधानमन्त्रीले यसको चाहिँ सम्बोधन गर्न पर्थ्यो होला यहाँले भने जस्तै, होइन? यो राजनीति चाहिँ कहाँ छ यो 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 काण्डमा? यो अलिकति स्पष्ट पारिदिनुहोस् न यसमा। म यहाँलाई अब राजनीतिकै विषयमा जानुपर्दाखेरि मैले अघि नै पनि भनिसकेँ, नेपालमा अहिलेसम्म राजनीतिले सही ट्र्याक लिन सकेको छैन। यसको प्रमुख कारण भनेको चाहिँ हरेक मुलुक सिस्टमले चल्छ, हाम्रो चाहिँ के छ भने स्ट्याटस बेस्ड पोलिटिकल सिस्टम छ। स्ट्याटस बेस्ड पोलिटिकल सिस्टम भनेको चाहिँ के भने वादसँग राजनीतिक दल त्यसका मेनिफेस्टोसँग पुग्दैन। त्यहाँ चाहिँ व्यक्ति ह्याप्पी हुन्छ
व्यक्तिको पछाडि लागिन्छ। हो, व्यक्तिको पछाडि राजनीति रहन्छ भने पनि टावरिङ पर्सनालिटी हुनु पर्यो नि, होइन र? बिपी कोइराला जस्तो अझ नभनौँ, जस्तो हामीले हेरौँ भने जर्ज वासिङटन, अमेरिकामा हेऱ्यौँ भने अहिलेसम्म 300 वर्षको इतिहासमा 4वटा 5वटा नामहरू लिन सकौँला। भारतमा हेऱ्यौँ भने 4वटा 5वटा नाम लिन सकौँला। जस्तो महात्मा गान्धीले एउटा टावरिङ पर्सनालिटी काम गर्नुभएको थियो। चीनको परिवर्तनको लागि माओ सेतुङले एउटा राजनीतिक क्रान्ति सफल नेपालमा छैन। जस्तो आर्थिक क्रान्तिमा देङ साओपिङले काम गर्नुभएको थियो। मलेसियामा महामत महाथिरले काम मलेसियालाई चाहिँ आधुनिक मलेसिया बनाउन काम गर्नुभएको थियो। सिङ्गापुर एउटा चरम गरिबीमा रहेको मुलुकलाई चाहिँ ली कुवान यूले अहिले विश्वको एउटा शक्तिशाली राष्ट्रको रूपमा चाहिँ उभ्याउनु भएको थियो। दक्षिण कोरियामा पार्क जोनले त्यो मुलुक गरिबीमा रहेको मुलुकलाई चाहिँ जनताको सम्पूर्ण सम्पत्ति 5 वर्षलाई मलाई देऊ, म 5 वर्षमा फिर्ता गर्छु भन्दा थालेको अभियानले अहिले दक्षिण कोरिया हाम्रो एसियन कन्ट्रीमा चाहिँ सबल मुलुक बनेको छ। ताइवानको अवस्थाहरू हामीले हेरौँ, यो जस्तो भियतनामकै अवस्था होचिमिन, अब त्यो एउटा ठुलो परिवर्तन आएको छ त्यो क्रान्ति पश्चात। टावरिङ पर्सनालिटी भनेको मैले हेर्दाखेरि हरेक 100 वर्षमा एकजना मान्छे एउटा देशमा निस्किँदो रहेछ, काम गर्न पाएको अवस्थामा मुलुक परिवर्तन गर्ने रहेछन्। यो वादको अवस्थामा रुमल्लिएर र अनि छिटपुट झिना मसिना स्वार्थमा रहेका मन बेमेल हुने बित्तिकै पार्टी खोल्ने, त्यसका ग्राउन्ड रियालिटीहरू नदिने, के विषयमा चाहिँ विवाद हुन्छन् र दलहरू विभाजित हुन्छन् भन्ने अवस्थामा नेपाल हेरौँ, भारतका अवस्थाहरू हेरौँ, श्रीलङ्काको अवस्था अझ विकराल छ राजनीतिक दलहरूको उसमा, पाकिस्तानकै डिक्टेटरसिपको अवस्थामा हेरौँ, हाम्रो साउथ एसियन कन्ट्रीमा पनि राजनीतिक स्थिरताको अवस्थाहरू थिएन। भारतमा मनमोहन सिंहलाई ऊ विशुद्ध प्राविधिक मान्छेलाई चाहिँ भारतमा भित्र्याएपछि उहाँलाई अर्थमन्त्री बनाइयो, अर्थमन्त्री बनाएको केही अवधिपछि सांसद बनाइयो। एउटा राजनीतिक अस्थिरतामा डुबेको भारतलाई उहाँले चाहिँ एउटा राजनीतिक स्थिरता त जस्तो अहिले मोदी 2 कार्यकालसँग पुग्नुमा त्यो एउटा मनमोहन सिंहको चाहिँ कार्यदिशाले काम गरेको थियो। टावरिङ पर्सनालिटीलाई हेर्ने भनेको हामीले यसरी हो, राजनीतिक परिवर्तन गरेर मात्रै मुलुक स्थिरतामा जाँदैन। मुख्य कुरा आर्थिक व्यवस्थापन, आर्थिक रूपान्तरणको कुराहरू हो। आर्थिक रूपान्तरणको सन्दर्भमा पहिलो कुरा त जनजीविकाको ग्यारेन्टी गर्न सक्यो भने, जब जनताका हातमुख जोड्ने समस्याहरू, बेरोजगारका समस्याहरू, शिक्षा स्वास्थ्यका समस्याहरू, आधारभूत कुराहरूलाई चाहिँ पहिलो व्यवस्थापन गर्न सक्यो भने त्यस पछाडि मात्रै अनि पुँजीको विकास अनि पुँजीवादी चरणका कुराहरू हुन्छन्। अहिले कि त मुलुक स्थितिमा सिस्टममा चल्नु पर्यो कि टावरिङ पर्सनालिटी हुनु पर्यो, व्यक्तिगत रूपमा कसैको चाहिँ पछाडि राजनीति घुम्दाखेरि पनि भन्ने दुईटा विषयवस्तु हो। त्यो नभएकोले नै न्यायालय अथवा जुनसुकै क्षेत्र पनि अस्तव्यस्त हुनुको कारण त्यही हो भन्नु। प्रश्न रूपमा पहिलो रूपमा त के हो भने आर्थिक रूपान्तरण नभइकन राजनीतिक स्थिरता कायम हुन सक्दैन। जस्तो अहिले भनौँ नेपाल आर्थिक रूपान्तरणका लागि पनि त फेरि राजनीतिक स्थायित्व त चाहिएला। राजनीतिक आर्थिक रूपान्तरण भयो भने राजनीतिप्रति मान्छेको व्यवस्था बढ्छ, नेतृत्वप्रति व्यवस्था बढ्छ। जस्तो भनौँ अमेरिकामा बाराक ओबामा बाटोमा हिँडिरहेको बेलामा म पुगेको थिएँ, कोही जनताको उहाँप्रति चासो थिएन। उहाँ आफ्नो बाटो हिँड्नुहुन्थ्यो, अरू आफ्नो बाटो हिँड्थे। हाम्रो जस्तो यहाँ तामझाम यो गरिबी मुलुकहरूमा जहीँ पनि हुन्छ। जस्तो भनौँ न, अब डेरा सर्दाका कुराहरू समेतमा तामझामका कुराहरू जस्तै आए, अहिले बहिर्गमनका कुराहरू। यो चाहिँ कस्तो हुन्छ भने आर्थिक समृद्धि नभएपछि यी अवस्थाहरू आउँछन्। यहाँले यो सबै व्याख्या गर्नुको पछाडि चाहिँ नेपालमा राजनीतिक स्थिरता नभएको कारण या राजनीतिमा विकृति भएका कारण अहिले जसरी न्यायालयका विवादहरू देखिएका छन् त्यसको एउटा बाई प्रोडक्ट हो भन्ने हिसाबले यो व्याख्या गर्नुभएको रूपमा मैले बुझेँ। उसो भए के न्यायालयमा चाहिँ केही विकृति छैन त? न्यायालयमा चाहिँ सुधार गर्नुपर्ने कुरा केही छैन? अथवा जसरी आरोप लाग्ने गरेको छ न्यायाधीशहरूमाथि, प्रधान न्यायाधीशमाथि त अहिले अब राजनीतिक रूपमा लेनदेनकै आरोप लाग्यो, अगाडि जुन किसिमको चर्चा भएको थियो नि फलानु फलानु मन्त्री बन्ने सम्भावना छ भन्ने कुरा, ठ्याक्क तिनै व्यक्तिहरू मन्त्री बनेर आए कि उहाँहरूको चाहिँ कुनै दोष छैन? उसो हो, यसमा यसरी हेर्नुपर्छ कि हाम्रो जस्ता, अब मैले अघि पनि फेरि आर्थिक पक्षमै जोड्छु, हाम्रो जस्ता मुलुकहरूमा हाम्रो इकोनोमी छैन। अहिले हामी अब निर्यातभन्दा आयातमा अब के भन्ने लाजमन अवस्था 90% भन्दा बढी हामी अहिले आयातकोमा भर परेका छौँ। हाम्रो इकोनोमीको
हाम्रो पोलिटिकल पार्टिजहरूमाथिको सम्पूर्ण चाबी कहाँ छ आन्तरिक बाह्य रूपमा म भनौँ भने यो अहिले सन्तुलित राजनीतिक अवस्था नेपालको अवस्था होइन यो। अनि यो सबैभन्दा कहाँ असर गर्छ भने न्यायालय आफू स्वतन्त्र ढङ्गले सञ्चालन हुन्जेलसम्म न्यायालयले चाहिँ चेक एन्ड ब्यालेन्स गर्छ कार्यपालिका व्यवस्थापिकामा। जब न्यायालयलाई कमजोर पारिन्छ अनि त्यसको स्वाद चाहिँ फेरि हिलोमा रुमाल दिएर चाहिँ त्यसबाट लुट गर्नेहरूको लागि चाहिँ यो एउटा मार्गको रूपमा हेरिरहेको हुन्छ जहिले पनि। नेपालको चाहिँ समग्र परिदृश्यलाई हेर्दाखेरि न्यायालयमाथिको प्रहार पनि राजनीतिक रूपमा चाहिँ प्रष्ट रूपमा मैले देखेको छु। यो देशलाई अझ कङ्गालीकरणतर्फ लैजाने अभियानको रूपमा चाहिँ मैले देखिरहेको छु। अब स्पष्ट एउटा बताइनुहोस् न उसो भए नेपाली कङ्ग्रेस जो सत्ताको नेतृत्व गरिरहेको छ, सत्ता गठबन्धनमा छन् माओवादी, केन्द्र त्यसै गरी एकीकृत समाजवादी, विपक्षमा छ एमाले, यी मुख्य राजनीतिक दलहरू चाहिँ यो घटनाक्रममा कहाँ देख्नुहुन्छ यहाँले? उनीहरूले केही खेलिरहेका छन् कि आफ्नो स्वार्थ, यहाँ राजनीतिक दलहरूले आफ्नो आफ्नो स्वार्थ देखिरहेका छन् कि अथवा के छ यसमा? के छ राजनीतिक दलहरूको चाहिँ भूमिकालाई कसरी हेर्नुहुन्छ? किन यो सम्पूर्ण राजनीतिक दलहरू सौदाबाजीकै चरणमा छन्। हिजोका दिनमा पनि सम्पूर्ण फैसलाहरू अघि पनि आउनुभएको थियो, निर्विवाद फैसलाहरू थिएन। कतिपय अवस्थामा आङ्कलन गरिएका थिए, कतिपय अवस्थामा जस्तो बेन्च बस्न नसकेको। आज त ललिता निवासको चाहिँ फैसला सुनाउने दिन पनि हो। सायद बेन्चै नबसेको अवस्थामा त्यस्ताहरू विषयवस्तुहरू नआउला। अदालतभित्र अघि तपाईँले भन्नुभयो यति धेरै समस्याहरू छन्, त्यो आन्तरिक रूपमा पनि ती समस्या समाधान गर्न नसकेको अवस्था चाहिँ छ। जस्तो तपाईँको 10औं वर्षमा पनि मुद्दा नटुङ्गिने, मुद्दामा चलखेल नभइकन मान्छेहरू जितिँदैन भन्ने आम नागरिकमा परिसकेको अवस्थाहरू छ। अब बेन्च सपिङ सेटिङका कुराहरू पनि प्रशस्त मात्रामा आएका छन्। कतिपय फैसलाहरू विवादित भएका छन्, कतिपय फैसलाहरूमा चाहिँ न्यायाधीशमाथि चार्ज लगाएर हटाइएको छ, पछि सर्वोच्चबाट फेरि तिनै मुद्दाहरू सफै पाएका छन्। यस्ता धेरै विषयवस्तुहरू छन् जुन चाहिँ कुरा कस्तो हुन्छ नि, न्यायका मान्य सिद्धान्त, मौजुदा कानुन, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलन है, हामीले जहिले पनि न्यायमा दुईटा आधार हुन्छ। एउटा तपाईँको सामान्य केसहरू हुन्छन् जसलाई धेरै व्याख्या गरिरहनु पर्दैन, प्रष्ट कानुनले बोलेको कुराहरू। यदि हार्ड केसेस हो भने, पेनुम्ब्रल सिचुएसन हो भने त्यो बेला के कुराहरू लिएर चाहिँ निर्णयमा पुग्नुपर्छ भन्ने कुराहरू इस्टाब्लिस प्रिन्सिपलहरू छन्। अब हामी अन्त्यतिर पनि छौँ। अब उसो भए स्पष्ट बताइनुहोस् न, अहिलेको यो घटनाक्रमको निकास अब के? प्रधान न्यायाधीशको बहिर्गमनले मात्र यो चिजको व्यवस्थापन हुन्छ कि अथवा प्रधान न्यायाधीशकै रूपमा रहेर आफ्नो कार्यकालभरि काम गरेरै पनि अरू कुनै उपाय हुन सक्छ? यो कसरी अगाडि बढ्छ त? यो चाहिँ सामान्य प्रधान न्यायाधीशजीको स्वविवेकमा भर पर्छ। राजीनामा कुराहरू उहाँले जस्तो सम्मानजनक बहिर्गमनको उपाय खोजिरहेको भन्ने कुरा पनि आएको छ पछि। उहाँको राजीनामा आयो, यो एउटा सोलुसन त्यहाँ पुग्ला। उहाँको राजीनामा आएन भने पनि उहाँलाई राजीनामा दिन बाध्य पारिने संस्थाहरू अहिले जो आन्दोलनमा छन्, बारले त मागेको नि हो। बारले माग्दैमा प्रधान न्यायाधीशबाट राजीनामा आएन भने बारले त जबरजस्ती त सही गराउन सक्ने कुराहरू भएन। नागरिक अगुवाका कुराहरू पनि त्यही हुन्। यसको निकास छ भनेको एउटा कि त सम्मानजनक बहिर्गमन जुन आएको छ के हो त्यो त्यहाँबाट आउनु पर्यो, होइन भने उहाँ निर्दोष हुनुहुन्छ भने पनि सदनलेलाई जानकारी गराउनु पर्यो। संलग्न त छैन होइन, सत्ता गठबन्धनमा उहाँको चाहिँ सहभागिता छैन भने पनि सदनले क्लियर गरिदिनु पर्यो। उहाँ पुरा कार्यकाल आफ्नो नियमित काममा फर्किन सक्नुहुन्छ सदनले बोलिदियो भने। होइन, उहाँको चाहिँ समग्र न्यायालयमाथि उहाँको भूमिका चाहिँ विवादित छ भनेर चाहिँ सदनलाई लाग्छ भने यो सदनले नै त्यहीँबाट छ नि संवैधानिक व्यवस्थाहरू छन् त्यहीँबाट टुङ्गाइदिनु। जस्तो अब उहाँको राजीनामा आउँदाखेरि पनि अहिलेको लागि तत्कालको लागि व्यवस्थापन त होला, अहिले जुन किसिमको विवाद देखिएको छ। तर अब यसको दीर्घकालीन असर चाहिँ के हुन्छ? अब सडकमा नारा लाग्दैमा प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने, बारले माग्दैमा प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने, प्रधान न्यायाधीशको बहिर्गमनको पनि एउटा स्थिति छ नि त संवैधानिक रूपमा। संसदले चाहिँ महाभियोग लगाउनु पर्ला आदि त छ नि त त्यहाँ। यसको चाहिँ दीर्घकालीन चाहिँ मैले अघि नै भनिसकेँ, उहाँको दोष थियो भने सदनले बोल्नु पर्थ्यो, आफ्नो
क्षेत्राधिकारभित्र काम गर्नु पर्थ्यो, यसको निपटारा गर्नु पर्थ्यो, त्यो महाभियोग हुन सक्थ्यो। होइन भने सदनले यो विषयवस्तुमा चाहिँ कुनै विषय आएको छैन, यो अफवाह हो भनेर चाहिँ बोलिदिन सक्नु पर्थ्यो। त्यो प्राइम मिनिस्टरले सदनलाई जानकारी गराउने विषयवस्तु थियो। प्रधानमन्त्री जहिले पनि सदनप्रति उत्तरदायी हुने, तर यहाँ त्यो अवस्थाहरू देखिएन। र अर्को कुरा भनेको के हो भने न्यायालयलाई यसरी चाहिँ सधैँ विवादमा बनाउँदाखेरि भोलि आउने मान्छेहरू पनि के यही सिस्टमबाट चाहिँ आन्दोलन सुरु भयो भने के होला? आखिर विवाद त सबैका मुद्दाहरूमा, अधिकांश मुद्दाहरूमा विवाद हुन सक्ला। भोलि त जिल्ला अदालतदेखिका काम गरेर आउनुभएका अब न्यायाधीशहरू हुनुहुन्छ, काहीँ न काहीँ त कसै न कसैका विषयवस्तुहरू त थितिभन्दा बाहिर पुगेकै नै हुनसक्छ। एउटा विषयवस्तु जोडिँदै भोलि आएर चाहिँ सिस्टममाथि नै प्रहार गर्दै गयो भने कहाँ पुग्छ न्यायालय? त्यस कारणले गर्दाखेरि हस्, यहाँलाई धेरै धन्यवाद। कुराकानी त अझै बाँकी थियो र समय सकिएको छ। यहाँसम्म आइदिनु भयो, यति धेरै कुरा बताइनु भयो, धेरै धन्यवाद यहाँलाई। मेरा धारणाहरू राख्ने जुन अवसर दिनुभयो, यहाँ लगायत प्राइम टाइम टेलिभिजनलाई चाहिँ म हार्दिक आभार। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अधिवक्ता रामजनक कटुवाल। पछिल्लो समयको विशेष गरेर न्यायालयमा देखिएको विवाद, यसका पछाडिका कारणहरू, यसको मूल जड के हो र समाधान कसरी हुनसक्छ, तत्कालीन रूपमा र दीर्घकालीन रूपमा आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम प्राइम इस्युको आजको लागि समय सकिएको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।